यहाँहरु सबैलाई पुनः स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म बिने आज मैले ब्रोकोलीको सुप लिएर आएको छु। यो एकदमै हेल्दी सुप हो। यो विदिन 5 देखि 6 मिनेट भित्रमा तयार हुन्छ यो सुप। जाडो महिनाको बेला एकदमै यो हेल्दी सुपको रेसिपी यहाँहरुको लागि शेयर गर्न जाँदै छु। र भिडियोलाई मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ब्रोकोली सुप बनाउनको लागि मैले यहाँनिर 500 ग्राम बराबर ब्रोकोलीलाई लिएर नर्मल साइजमा काट्दै छु। काटिसकेपछि एउटा भाँडोमा राखेर म यसलाई पखाल्न लाग्दै छु। यसलाई कम्तीमा पनि 4-5 पटक पखाल्नु पर्ने हुन्छ। यो मजाले यसमा हरियो किराहरू हुन सक्छ। पखालिसकेपछि म यसलाई एउटा सेतो भाँडामा, गहिरो भाँडामा हालेर जति ब्रोकोली छ त्यसको आधी म पानी हाल्दै छु, नर्मल चिसो पानी। त्यसपछाडि यो हाई फ्लेममा 5 मिनेटसम्म म यसलाई पकाउँदै छु। 5 मिनेटपछि यो हाम्रो यो पाकिसकेको छ यो ब्रोकोली। 5 मिनेट भन्दा पकाउनु पर्दैन, किनभने यो भन्दा धेरै पकायो भने यो कलर पहेँलो हुन्छ र यसको सबै भिटामिनहरू पनि जान सक्छ। 5 मिनेट भइसकेको छ। म यसलाई साइडमा ट्रान्सफर गर्दै छु र एकैछिन राखिसकेपछि मिक्सरमा म यसलाई ट्रान्सफर गर्दै छु। यहाँहरुले मिक्सर जुन गर्दाखेरि चाहिँ नि एकदमै स्मुथली अलिकति धेरै बेरसम्म मिक्सर गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने एकदमै यसको क्रिमी टेक्सचर आउँछ, एकदमै मिठो। जति धेरै मिक्सर गर्यो यसको एकदमै स्मुथ क्रिमी टेक्सचर आउँछ। यो रेडी भइसकेको छ। यसमा मैले ब्ल्याक पेपर, कालो मरिचको धुलो एड गर्दै छु। अनि त्यसपछाडि मैले 1 चम्मच यो बटर, मक्खनलाई पनि मैले एड गर्दै छु र यसमा म मजाले चलाउँदै छु। यो हाम्रो यो बटर यो मेल्ट हुनुपर्ने हुन्छ। त्यसपछि अन्तमा मैले नुन राख्दै छु, आधी चम्मच। यसले स्वाद अनुसारको नुन राख्नु होला। अनि त्यसपछाडि यो 30 सेकेन्ड यो उमाल्नु होला। 30 सेकेन्ड भन्दा उमाल्नु पर्दैन। 30 सेकेन्ड उमालिसकेपछि हाम्रो यो सुप चाहिँ नि रेडी भइसकेको छ यो सर्भको लागि। हाम्रो यो गरम गरम एकदमै हेल्दी ब्रोकोलीको सुप चाहिँ नि सर्भको लागि तयार भइसकेको छ। र यहाँले पनि यो रेसिपी घरमा ट्राई गर्न सक्नुहुन्छ र साथीभाइ फ्यामिलीमा शेयर गर्न सक्नुहुन्छ। र भिडियोको बारेमा के भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भिडियोलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र यस्तै खालका नयाँ रेसिपी फेरि म तपाईहरुको लागि लिएर आउने नै छु। तबसम्मको लागि ह्यापी कुकिङ।